सम्पूर्णमा गोर्खे विभाजन विशेष गरिकन अहिलेको कालिम्पोङको जुन रेली कोइली विषय सम्बन्धी जुन विषयवस्तुहरूलाई लिएर फेरि यस मिडिया मार्फत आउन एउटा छाने सम्पूर्ण जनता समक्ष अनि हिजो अस्तिको दिन मात्रै कालिम्पोङ विधायकज्यूले जुन यस कोइरी सम्बन्धमा हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय दुर्जीवको भ्रमण सम्बन्धी लिएर अनि त्यस पीडित पक्षहरूसँग अनि परिवारहरूसँग जुन एउटा भेटघाट स्वरूप आएको भ्रमणलाई लिएर केही उहाँले यसमाथि यस विषयवस्तुमाथि एउटा राजनीति भयो भन्ने अनि राजनीति उहाँले गरे भन्ने विषयलाई लिएर उहाँले जुन बयानबाजीहरू दिनुभएको थियो अनि यस सम्बन्धलाई नै जोडिएर अनि यस सम्बन्धलाई लिएर आज म पार्टीको तर्फबाट अनि पार्टीको प्रवक्ताको तर्फबाट आज तपाईँहरूसम्म म उभिएको छु। अनि सर्वप्रथम कुरा सुरु गर्दा म यहाँबाट सुरु गर्न चाहन्छु अनि जुन कुराले आज कालिम्पोङको एउटा विषयवस्तुलाई आज सबैको ध्यान आकर्षण गरिरहेको अवस्था छ अनि यो जनहित अनि यो जनसरोकारको मुद्दा रहेको विषय रहेको आज म यसलाई संज्ञा दिन चाहन्छु अनि यो कुनै एउटा राजनीति गर्ने अनि यसलाई राजनीतिकरण भयो भनेर जुन कालिम्पोङका माननीय विधायक श्रीमान रुदेन लेप्चा सादाज्यूले जुन बयान दिनुभएछ अनि यो सन्देशहरू सञ्चार मिडिया मार्फत उहाँले जुन स्पष्ट गर्नुभएको छ अनि यसको म एकदमै कडा शब्दमा यो कुराको म खण्डन अनि म यसको प्रतिवाद जनाउन चाहन्छु। अनि यो कुनै राजनीति गर्ने ठाउँ होइन अनि कुनै राजनीतिक विषयवस्तुको पक्षधरले यसलाई हामीले उभिएर हामीले कदाचित कहिले पनि हेरेको छैनौँ अनि यसलाई तपाईँ जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले जो व्यक्ति आज कालिम्पोङको प्रथम नागरिक भनेर मान्न सकिन्छ तपाईँ एउटा विधायक हुनुहुन्छ अनि तपाईँले यस्तो प्रकारले तपाईँको आफ्नो कर्तव्यहरूलाई तपाईँले पालन गर्नुको बावजुद तपाईँले कसै आएर उभिएर यो कुराहरूमा जनता समक्ष दुःख कष्टहरूलाई पीर मार्गहरूलाई उहाँको जुन पनि समस्याहरूलाई विषयवस्तुहरूलाई बुझ्नको निम्ति कसै मान्छे उभिँदाखेरि तपाईँले राजनीति गर्नको निम्ति आयो अनि राजनीति प्रेरित रहेको अनि स्पोन्सर गर्यो भन्नुमा सायदै मलाई काहीँ न काहीँ लाग्छ अजय डुर्जीले राजनीति नगरेर आज स्वयं तपाईँले नै राजनीति गरेको भन्ने स्पष्ट तपाईँको भनाइहरूले अनि तपाईँको बयानबाजीहरूले स्पष्ट दर्शाएको प्रतीक ठहरिँदछ। अनि अजय एडवर्डज्यू जब एउटा मानवताको नाता लिएर इच्छे ग्रामवासीहरूको निम्ति अनि यस कालिम्पोङको जुन मूलभूत समस्याको रूपमा निक्लेर आएको यो समस्यालाई बुझ्नको निम्ति आएको हो, कुनै उहाँ पार्टीको झन्डा लगाएर आउनुभएको थिएन अनि कुनै उहाँले एउटा पोलिटिकल फिगरको अनुहार लिएर पनि आउनुभएको थिएन अनि आज अजय एडवर्डलाई जुन प्रकारले स्पोन्सर पनि तपाईँहरूले इच्छेवासीहरूको निम्ति स्पोन्सरमा आयो स्पोन्सर गर्दैछ भनेर जुन आक्षेप लगाउनु भयो म यही भन्न चाहन्छु माननीय विधायकज्यू हेर्नुहोस् आजसम्म तपाईँहरूले राजनीतिक दलहरू स्पोन्सर गरेर चलाउनु हुँदै होला अनि त्यो तपाईँले स्पोन्सर गरेर चलाउनु भएको कारणले गर्दा अरूलाई पनि स्पोन्सरै गर्यो भनेर तपाईँले ठहर गर्नु चाहिँ सायदै न्यायसङ्गत लागेन अनि सबैलाई त्यो चस्माले हेर्नु हुँदैन अनि सबैलाई त्यो राजनीतिक चस्माले अनि सबैलाई त्यो स्पोन्सरको चस्माले कदाचित नहेरिदिने म तपाईँसँग एउटा बिन्ती अनि आग्रह गर्दछु। अनि आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ जुन समस्या जहाँनिर निस्केको छ त्यहाँदेखिको तपाईँ आज 10-15 मिनटको सायद दूरीमा हुनुहुन्छ होला अनि तपाईँले भन्नुहुँदै थियो त्यहाँनिर उहाँहरू मेरोमा आजसम्म आएन भनेर हो यो तपाईँलेको कर्मक्षेत्र हो अनि तपाईँको भित्रको कुरा हो यो निजी कतिवटा कुराहरू हुन सक्ला तर एउटा जनताले जनताको निम्ति बनाएको जनप्रतिनिधि भएर आज उहाँहरू आएन भन्नु चाहिँ सायदै अलिकति नमिलेको जस्तो लाग्छ। उहाँहरू नआएर दुःख कष्ट भएको अनि उहाँहरूले नबुझेको कुरा
उहाँहरूलाई आपत्ति लागेको कुरा, उहाँहरू भयभीत भएको कुरा, उहाँहरू त्रासित भएको कुरालाई जब तपाईँले सुनेपछि मात्र, देखेपछि मात्रै पनि तपाईँ दौडेर उहाँहरूसँग पुग्नुपर्ने होइन र पक्कै पनि मैले जहाँसम्म लाग्छ तपाईँ त्यहाँ पुग्नुपर्ने हो, तर तपाईँले उल्टा प्रश्न त्यहाँनिर हामी समक्ष आएन भन्ने खालको गर्नुभयो। सायद काहीँ न काहीँ यो विचार अनि यो मतको तपाईँलाई सघाएको व्यक्ति, तपाईँहरूलाई जनप्रतिनिधि लोकप्रिय बनाएको जनताप्रति तपाईँको सायद यो बयानले रुष्ट हुँदछ अनि यो विचारले कसैको छाती दुख्दछ जस्तो मलाई लाग्छ। कालिम्पोङको सम्पूर्ण क्षेत्रवासीको नै यो अपेक्षा कहिले पनि राखेको हुँदैन भन्ने मलाई जस्तो लाग्छ। अनि तपाईँलाई म एउटा भन्न चाहन्छु विधायकज्यू, माननीय विधायकज्यू, हामी जस्तो युवाहरू आज तपाईँहरूको लिडरसिपलाई हेरेर, तपाईँहरूले गरेको कर्मलाई हेरेर, तपाईँहरूले गरेको काम कुरालाई हेरेर आज हामी राजनीतिमा चासो राखेर हिँड्छौँ। तर आज तपाईँहरू म मात्रै होइन, विपक्षीको नेतृत्व गर्नुहरू मात्रै होइन, तपाईँकै आफ्नै राजनीतिक दलमा भएको युवा भाइ बहिनीहरू, युवा नेतृत्वहरू आज समाज निर्माणको पक्षमा तपाईँसँग हिँडिरहेको छ। अनि उहाँहरूलाई पनि कमसेकम तपाईँले हामी यस्तै प्रकारले हो भने हामी एउटा कुनै एउटा रणभूमि जस्तो प्रकारले तपाईँले जुन एउटा तपाईँको त्यस बयानबाजीहरूमा तपाईँले जब दर्शाउनु भयो, यो कुराहरूलाई तपाईँले समावेश गराउनु भयो, हामी पनि कम छैनौँ, हामी पनि हाम्रो एउटा पार्टी क्याडरहरू छ सबैलाई लिएर आज यो प्रकारको माहौलमा हामी पनि पछाडि हट्न सक्दैनौँ भनेर तपाईँले एउटा जेन्टलम्यान तरिकामा अनि एउटा सभ्य समाज अनि सभ्य निर्माणको आज तपाईँले उदाहरण दिँदै काहीँ न काहीँ तपाईँले एउटा सभ्यै तरिकाले धम्क्याएको पनि महसुस गरेँ, त्यो तपाईँको बयानबाजीहरूले स्पष्ट बताउँदछ। अनि आज जहाँ पनि जान्छौँ अनि जहाँ पनि त्यो तपाईँले प्रस्तुत गरेको भिडियोहरू जनताहरूले हेर्दाखेरि, कालिम्पोङको जनताले हेर्दाखेरि आज यही उहाँहरूले बिन्ती भाव पोखिरहेको देख्छु, गुनासो गरिरहेको देख्छु। विधायकज्यूले कस्तो प्रकारले भन्नुभयो, यस्तो प्रकारले त भन्नु नहुने पर्ने थियो नि भनेर आज त्योहरू देख्दाखेरि आज काहीँ न काहीँ के आज यो कुरालाई तपाईँहरूले एउटा राजनीतिक डोकोमा लगाएर, एउटा नापतल तराजुमा लगाएर आज काहीँ न काहीँ त्यो विपक्षीको आवाज, त्यो जनताको आवाज अनि त्यो भिक्टिम ज जसले गुहार लगाइरहेछ कि त्यो आवाजहरूलाई तपाईँले दबाउनु खोजिएको होइन होइन र भन्ने पनि आज प्रश्न उठ्छ। अनि यो कदाचित नहुनुपर्ने हो जस्तो मलाई लाग्छ। अनि यो म तपाईँलाई एउटा सन्देश दिन चाहन्छु, आज एउटा उदाहरणको रूपमा हेर्नु हो भने म तपाईँलाई श्रीमान अजय एडवर्डज्यू आज कुन सन्दर्भ अनि कस्तो प्रकारले जनताले हेर्ने गर्दछ भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु। सायद म तपाईँलाई एउटा सानो एउटा यो कोइन, यो सिक्काबाट म भन्न चाहन्छु, आज यो एउटा रुपियाँ हो, एउटा सिक्का हो, तर आज तपाईँ कुनै पनि दोकानमा जानुहोस् है, यो पैसालाई तपाईँले यताबाट फर्काएर दिनुभयो भने त्यो पैसा त्यो दोकानमा चल्छ, अनि यताबाट फर्काएर दिनुभयो भने त्यो पैसा त्यो दोकानमा चल्छ। भन्नुको मेरो तात्पर्य के हो भने अजय एडवर्डज्यू हेर्नुहोस्, यतापट्टिको पातालाई हेर्नुहुन्छ भने उहाँ एउटा समाज सेवाको नजरले चिनिन्छ भने, अर्कोपट्टिको पाताले हेर्नु भने तपाईँले उहाँलाई राजनीतिक व्यक्ति भनेर चिनिन्छ। तर यो पैसालाई, यो कोइनलाई मैले उदाहरण दिँदै भन्दैछु, यसलाई अलग अलग दुई भाग गर्यो भने यो पैसा कुनै दोकानमा चल्दैन, कुनै ठाउँमा चल्दैन भनेको अर्थ यसको कुनै भ्याल्यु रहँदैन। त्यस्तै प्रकारले आज सिङ्गो हो यो, अनि त्यस्तै प्रकारले एउटा सिङ्गो व्यक्ति जहाँ पनि जान्छ भने समाजले दुइटै पाताले हेर्छ भने उहाँहरूको आफ्नो नजरिया हो। तर कहिले पनि त्यहाँ जाँदाखेरि तपाईँले यो राजनीति गर्नु आएको अनि त्यो राजनीति गर्नु विषयवस्तु हो भनेर कदाचित तौलिनु पटक्कै नमिल्ने जस्तो मलाई लाग्छ। अनि यो काहीँ न काहीँ यो म भन्छु, यो एउटा जुन यो अहिले वर्तमान चलिरहेको यो तपाईँको कोइरीको यो मुद्दा नरहेर म त भन्छु यो एउटा अभियान हो। तपाईँले यसलाई मुद्दा मान्नु हुँदैन, अनि म सबैलाई यही आग्रह गर्छु, यो कसैको मुद्दा होइन अनि यो कसैको लडाइँ पनि होइन, यो आज हो भने आज कालिम्पोङ बचाउने एउटा अभियान हो। अनि जनताले यो विषयमा नबुझिरहेको अवस्था छ, जनता भयभीत भइरहेछ, उनीहरू आतंकित भइरहेछ, अब पहिरो आउँछ, बर्खा लाग्यो, हामीलाई यहाँ तलबाट यस्तै प्रकारले खननहरू भयो भने गाउँ सुरक्षित रहँदैन भनेर उहाँहरूलाई जनचेतनाको खाँचो छ।
अनि त्यो जनचेतनाको खाँचो भएको समयमा आज तपाईँहरूले यस्तो प्रकारले म यो गाउँलाई, म यो ठाउँलाई, अनि यो यहाँ जति पनि भएको निजी काम कुरोहरूमा हामी बल्ल गिती दिँदैनौँ, यहाँको ग्राम पञ्चायत सम्बन्धी जुनै कामहरू हुँदैछ भने त्यो दिन्न भन्नु मलाई चाहिँ कहीँ लाग्यो। यो पटक्कै सभ्य समाजको अनि सभ्य नेतृत्वको निर्माणको प्रतीक पटक्कै हुन सक्दैन जस्तो मलाई महसुस भयो। अनि म यही कुराको सुझाव पनि दिन चाहन्छु, हामीले यस्तो समाज निर्माणको पक्षधरमा कहिले पनि उभिनु हुँदैन। अनि जुन कुराहरूले आज धेरै स्पष्ट रूपमा आज कतिवटा कुराहरू यस्तो जन्माइरहेको छ, जुन कुराहरू जुन जब विधायकज्यूले आफ्नो बयान तपाईँले स्पष्ट गर्नुभयो मिडिया मार्फत, त्यो बयानमा जनताले अनि धेरै त्यहाँको पीडितहरूले जो गुहार लगाइरहेछ उहाँहरूले अपेक्षा कहिले पनि त्यो खालको तपाईँको राखेको थिएन जस्तो मलाई लाग्छ, अनि हामीले त कदाचित त्यो कुराहरू राखेको थिएनौँ। तपाईँले कमसेकम यो पक्षहरू राख्नुको साटो तपाईँले कमसेकम एउटा सचेतनामूलक कुराहरू लिएर माइनिङ खण्ड के हुन्छ, जुन तपाईँले पाउनु भएको माइनिङ छ, जुन तपाईँको श्रीमतीको नाममा जुन माइनिङ छ होइन, त्यो माइनिङ सम्बन्धित विषयहरूमा तपाईँहरूले सुरु गर्न अगाडि जनचेतनाको लागि, पब्लिक बेनिफिटको निम्ति अनि पब्लिक अवेरनेसको निम्ति तपाईँहरूले गाउँहरूमा गएर यो हुँदा यसो हुन्छ, यो हुँदा यसो हुन्छ, यो यति भित्रको हो, यो यति यसको बाउन्ड्री यति छ, यसको खनन कार्य यहाँसम्म गर्न सकिन्छ, यसको हाइट यहाँसम्म जान सकिन्छ, अनि यो यति वर्षको टर्म हो, हरेक कुरा इत्यादि कुराहरूलाई तपाईँले समावेश गराएर गाउँ घरतर्फ गएर बुझाउनु पर्ने थियो जस्तो लाग्छ। तर आज त्यसको ठिक तपाईँहरूले यो कुरा नगरेर आज त्यही गाउँलाई, जुन गाउँलाई तपाईँले जुन गाउँको जनताले तपाईँलाई विश्वास गरियो, छिमेकी भनिरहेछ, अनि त्यही गाउँ गाउँलाई हामी यो सामान दिँदैनौँ, यो गर्दिनौँ भन्नु सायदै यो न्यायसङ्गत होइन जस्तो लाग्छ। अनि म विधायकज्यू म तपाईँलाई यही कुरा भन्न चाहन्छु, अनि यस्तो प्रकारले एउटा सोझो तरिकाले अनि सान्दर्भिक ढङ्गमा अनि राजनीतिक आक्षेप लगाएको हिसाबले यसलाई पोलिटिकलाइज भयो भनेर जुन तपाईँले बयानबाजीहरू दिएर यो इस्युलाई तपाईँले एउटा राजनीतिक दृष्टिकोणमा झल्काएर यसलाई दबाउने प्रयासहरू नगर्नुहोस्, किनभने आज जुन प्रकारले जनताहरूले यसको आवाज उठाउँदैछ साँच्चै नै उनीहरूलाई भोलिको भविष्य उहाँहरूलाई सुर्ता छ, अनि भोलिको भविष्यको खोजीमा उनीहरूको आजको जवाब हो अनि आजको आवाज हो जस्तो मलाई लाग्छ। अनि म फेरि पनि यही कुराहरूको साथ म भन्न चाहन्छु, अनि पटक्कै यो कुरालाई राजनीति गर्नको निम्ति श्रीमान अजय आडवाणीज्यू आउनु भएको होइन, अनि राजनीतिक दृष्टिकोणले कालिम्पोङवासीले, इच्छेवासीले, पुदुङवासीले पटक्कै यो कुरालाई हेर्नु हुँदैन। अनि मेन कुरा यस सम्बन्धमा यदि म आज यो सुझाव पनि एउटा दिन चाहन्छु, एउटा पार्टीको पक्षबाट पनि दिन चाहन्छु, श्रीमान अजय आडवाणीज्यूले अगावै भनिसक्नु भएको छ, यस समस्याको समाधान हेतु तपाईँहरूले कुनै पनि एउटा धरो कमिटी बनाउनुहोस्, एउटा स्ट्रङ कमिटी बनाउनुहोस् न अर राजनैतिक तरिकाले तपाईँहरूले बनाउनुहोस्, जुन सङ्गठनमा तपाईँहरूले कानुनविदहरूलाई हाल्नुहोस् एउटा हाम्रो सुझाव है, जुन सङ्गठनमा तपाईँहरूले राजनीतिक विशेषज्ञहरू पनि हाल्नुहोस्, जुन सङ्गठनमा तपाईँहरूले पर्यावरणविदहरूलाई पनि हाल्नुहोस्, समाजसेवीहरूलाई पनि हाल्नुहोस्, वर्तमान अहिलेको इलेक्टेड ग्राम पञ्चायत क्षेत्रको सदस्यहरूलाई पनि तपाईँहरूले त्यसमा समावेश गराउनुहोस्, अनि सोसाइटीको जति पनि डिग्निफाइड आदि व्यक्ति यस्ता व्यक्तिहरूलाई सबैलाई समावेश गराएर एउटा कुनै सङ्गठनको निर्माण गरेर तपाईँहरूले यो मुहिमलाई, यो अभियानलाई तपाईँले अगाडि बढाउनुहुन्छ भने म त्यसको निम्ति साथ दिन्छु भनेर श्रीमान अजय आडवाणीज्यूले भन्नुभएको। हामीले अस्ति आएर गाउँमा पनि यही कुरा भन्यौँ, एउटा जनहितको निम्ति, जन सरोकारको निम्ति भनेको, कुनै राजनीति गर्नको निम्ति भनेको होइन यो कुरा। अनि आज पनि यो कुरा म भन्न चाहन्छु, फेरि पनि म भन्न चाहन्छु, यदि तपाईँहरूले यस्तो प्रकारले गर्नुहुन्छ र कुनै पनि कानुनी मद्दत तपाईँलाई यो सम्बन्धीसम्म, जुन सम्बन्धीसम्म तपाईँहरूलाई माथि पुग्नुसम्म छ, चाहे हाइकोर्टसम्म होस्, चाहे सुप्रिम कोर्टसम्म होस्, चाहे तपाईँहरूलाई यो नेसनल एनजिटी नेसनल ग्रिन ट्रिब्युनलसम्मको सम्बन्धितसम्म तपाईँहरूले कुनै पनि यो विषयलाई अगाडि बढाएर तपाईँले न्यायको गुहार लाउनुहुन्छ भने श्रीमान अजय आडवाणीज्यूले
आफ्नो तर्फबाट कुनै पनि तन मन धन सबैलाई अगाडि राखेर रा, फिजिकल्ली जानुपर्ने ठाउँमा म फिजिकल्ली गएर गर्छु, अनि मनबाट गर्नु सक्ने जहाँनिर मैले बिन्ती बिछ्याएर जहाँनिर मैले अर्जी गरेर अर्जी चढाएर मैले गर्नु सक्ने ठाउँमा म अर्जी चढाएर, अनि जहाँनिर चाहिँ आर्थिक कोष सङ्ग्रह गरेर तपाईँहरूको लडाई अनि यो मुहिममा गर्न सक्छौँ भने म त्यहाँ पनि सहयोग गर्छु भनेर उहाँले गाउँलेवासीलाई एउटा भन्नुभएको, अनि आज यो कुरामा म अडिक रहन्छु अनि श्रीमान अजयपुरजी पनि अडिक रहन्छ। तर हामीले पटक्कै कहिले पनि भनेनौँ, आज विधायक रुदेन सादा लेप्चाज्यूलाई यो कुरा मार्फत तपाईँलाई निचा देखाएर तपाईँलाई तल झारेर तपाईँलाई यो ठाउँबाट हटाएर राजनीतिक रोटी सेक्ने राजनीतिक ठाउँमा पुग्नुपर्छ भन्ने उद्देश्य कदाचित होइन, अनि आज यो मिडिया मार्फत म भन्दैछु। तर तपाईँले यही खालको सन्दर्भमा यही खालको प्रयासमा अझ एडवर्ड लम्किरहेको छ भन्ने तपाईँले सुरुवातमै त्यो क्षणिक खालको तपाईँ एउटा सन्दर्भिक बयान दिनुभएको थियो, अनि यो बयानले सायदै विधायकज्यू आफूले आफैलाई सायद तपाईँलाई त्यस्तो नै लाग्दै रहेछ क्या हो भन्ने पनि, तपाईँले यो विषयले गर्दा मेरो ठाउँ मेरो गरिमा उम्किन्छ क्या हो भन्ने खालको तपाईँलाई आफूले आफूलाई चिन्ता लागेको पो हो कि भन्ने त्यो तपाईँको बयानहरूले स्पष्ट पारिरहेको स्पष्ट झल्किएको छ। अनि म तपाईँको दलसँग संलग्नित जति पनि जडित मेरा दाजुभाइहरू हुनुहुन्छ, तपाईँको पार्टी क्याडर्सहरू जति पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो कदाचित यो निजी खनन सम्बन्धीको म्याटरहरू हो, तपाईँहरूलाई भोलि एउटा कुनै राजनीतिक लिडरले यसलाई राजनीतिकरणको प्रेरणामा प्रेरित गरेर एउटा कुनै पनि राजनीतिको कम्बल ओढाएर तपाईँहरूलाई हुम्ल्याउने प्रयास गर्छ भने तपाईँहरूले जोगिनुपर्छ, किनभने यसलाई राजनीति गर्न नदिनु अनि यसलाई समाजीकरण गरेर नै यसलाई लानुपर्छ भन्नेमा तपाईँहरू हरेक क्याडरको पनि एउटा जिम्मेवारी रहेको म बोध गराउन चाहन्छु। अनि त्यसरी नै समस्याको समाधान पनि भएको आज इतिहास छ, आज विश्वयुद्ध त आजको दिनमा टेबलमा बसेर समस्याको समाधानहरू भएको देखेको छौँ, हरेक कुराहरू समस्याको समाधानहरू भएको छौँ, अनि कुनै एउटा अखाडामा गएर कुस्ती खेलेर लडाईँ गरेर झै झगडा गरेर यसलाई राजनीतिक रङ पोतेर हिलो पोतेर आज कहिले पनि कुनै पनि लक्ष्य प्राप्ति हुँदैन भन्ने कुराको पनि म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि आज तपाईँहरू जस्तो एउटा ठुलो उच्च अवधारणा बसेको व्यक्तिहरूले समाजलाई यो तर्फमा अनि यो दिशातर्फ तपाईँहरूले धकेल्दै जानु अनि यस्तो प्रकारले तपाईँले बयानबाजी दिनु सबैभन्दा दुःख लाग्दो कुरा, अनि म खेद प्रकट गर्न चाहन्छु यस्तो कुराहरूको। अनि जुन तपाईँले पोलिटिकलाइज गर्ने प्रयास गर्यो अनि जुन यो कुराहरूलाई लिएर एउटा स्पोन्सर गर्यो भन्ने कुराहरूको म फेरि पनि भन्छु, म यस्तो शब्द अनि यो कुराहरूको एउटा घोर प्रतिवाद अनि म खण्डन गर्न चाहन्छु। अनि अन्तमा सम्पूर्ण कालिम्पोङवासीलाई यस भिडियो मार्फत यही बताउन चाहन्छु, हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ बनाउने दिशामा तपाईँ हामी सबैजना भएर काम गर्नुपर्छ, अनि यसलाई यसमा इच्छेवासीहरूको उत्तिकै योगदान होस्, पुदुङवासीको उत्तिकै योगदान होस्, कालिम्पोङ क्षेत्रको उत्तिकै योगदान होस्, आज कालिम्पोङदेखि बाहिर जति पनि छ टाढो टाढो छ जुन कालिम्पोङ जिल्लाभरिको सम्पूर्ण जनताको त्यत्तिकै माया अनि सुझावले यो इच्छे बचाउँ यो अभियान बचाउँ भन्ने म एउटा सानो सन्देश दिन चाहन्छु पार्टीको तर्फबाट। अनि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, दया गरेर भन्छु, यो पटक्कै राजनीति गर्ने विषय होइन, अनि म अन्तमा यही भनेर जान्छु तपाईँहरूले बुझ्नुपर्छ, अनि म श्रीमान विशेष गरिकन रुदेन सादा लेप्चाज्यूलाई पनि यही आग्रह गर्दछु, यसलाई कुनै व्यक्तिगत लडाई होइन, यो कुनै राजनीतिक लडाई होइन, यो आज धेरैवटा कुराहरू धेरैवटा यस्तो विषयवस्तुहरूमा आफूले गल्ती गरेको छ, आफ्नोबाट केही कमी कमजोरी हुँदैछ भने त्यो कमी कमजोरीहरूलाई स्वीकार गरेर पनि धेरै मुहिम जितेको छ, अनि मलाई काहीँ न काहीँ लाग्छ तपाईँ त्यो मुहिममा खडा हुनुहुन्छ होला, तपाईँ त्यो मुहिममा उभिएर फेरि इच्छेको गरिमा फर्काउनुहोस्, तपाईँले फेरि कालिम्पोङको गरिमा फर्काउनुहुन्छ होला भन्ने म तपाईँलाई एउटा मेरो हृदयबाट एउटा अपेक्षा पनि राख्दछु। तर एउटा इङ्ग्लिसमा भनाइ छ, हेर्नुहोस् आज सान्दर्भिक कुराहरू गर्दाखेरि जब अमेरिकन नोभलिस्ट मार्क ट्विनले के भनेर भनेको थियो भन्दाखेरि आज वेन रिच रब द पुअर इज कल्ड द बिजनेस भनेर भन्छ, बट वेन द पुअर फाइट ब्याक इट्स कल्ड द भाइलेन्स भनेर भन्छ। तर यो कुरालाई पट्टि तपाईँहरू नजानुहोस्, अनि म यही सुझाव दिन चाहन्छु, आज कुनै धनी कुनै आज एरिस्टोक्रेट्स आज कुनै नोबल्स फ्युडल लर्ड्स
उनीहरू अधिपति उहाँहरू जसको छ उहाँहरूले आज कुनै पनि बिजनेस गर्दा उहाँहरूले आज पुवरलाई कुनै एउटा पुवरमाथि एउटा उयो गर्दाखेरि उनीहरूले आफ्नो बिजनेस भन्ने सन्दर्भ निस्किन नै सक्छ, तर जब त्यही पुवरले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठाउँदाखेरि त्यसलाई चाहिँ भाइलेन्स भनेर भनिन्छ, अनि त्यो भाइलेन्स त्यो सही चाहिँ होइन। त्यसै कारणले भन्छु यतापट्टि होइन, कमसे कम भविष्य निर्माण अनि जाति निर्माण, पार्टी निर्माण अनि क्षेत्र निर्माणको तर्फमा सबैजना अग्रसर भइदिने म दशमलाई जोडेर आग्रह गर्न चाहन्छु, अनि सम्पूर्णसँग फेरि पनि बताउन चाहन्छु हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण ती परिवार पक्षहरू, ती इच्छेवासीहरू समक्ष आज हामी तपाईँहरूसम्म उभिएका छौँ, अनि हामीले जुन गर्नु सक्ने कमिटमेन्ट गरेका छौँ इफ तपाईँहरूलाई चाहेको खण्डमा, समाजलाई तपाईँहरूलाई चाहेको खण्डमा हामी त्योहरू भनेको वचनहरू हामी पुर्याउने हामी हरदम कोसिस गर्नेछौँ। विशेष गरिकन सम्पूर्णलाई धन्यवाद। चार डिजिटमा अब प्रथम पुरस्कार नागाल्यान्ड स्टेट बियर 500 बाई मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा, टिकट 500 रुपियाँ, ड्र 25 मई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। अटेन्सन स्टुडेन्ट्स, आर यु वरिड अबाउट कोर्सेज एन्ड कलेजेस? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 28th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.